नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी नेपालीहरूको तीज ठुलो पर्व हो। नेपाली जहाँ जहाँ हुनुहुन्छ नि विशेष हर्षोल्लासका साथमा मनाउनुहुन्छ यसलाई र यसका बारेमा कुराकानी जोड्छौँ। र यो वर्ष तीजसँग जोडिएर अन्य पक्षहरू पनि जोडिएका छन्। विश्वकर्मा पूजा अन्य दिनमा तीजसँग नजिक नआउने पर्व हो, तर यो पालि तीज सँगसँगै पर्दैछ। र सँगसँगै तीज भनेपछि अन्य 4वटा पक्ष रहन्छन् तीजका। दर खाने एउटा पक्ष हो, अनि व्रत बस्ने अर्को पक्ष हो, गणेश चतुर्थी अर्को पक्ष हो, अनि ऋषि पञ्चमी अर्को पक्ष हो। व्रतको विधान, व्रतको आरम्भ इतिहाससँग जोडेर र यसको महत्त्व, विशेषता र वैज्ञानिक पक्षसँग जोडिएर यसले पार्ने प्रभाव, सामाजिक, आर्थिक, राजनैतिक प्रभावका बारेमा र पारिवारिक सुसङ्गठन राम्रो हुनका लागि कसरी व्यवस्थापन गरिएको छ, यी सम्पूर्ण पक्षलाई हामी केलाउने प्रयास गर्छौँ। शास्त्रोक्त ढङ्गमा शास्त्रले बताएका कुराहरू हामी जोड्ने प्रयास गर्छौँ। र सुरुवातमा हरितालिका तीज यो नामबाट हामी सुरुवात गर्दैछौँ। हरित आलिका हो, हरण गरिएकी, आलिका नाम गरेकी साथी अथवा साथीहरूले हरण गरिएकी भन्ने अर्थमा यसलाई हरितालिका तीज भनियो। अब योसँग पौराणिक स्कन्द पुराणदेखि लिएर अन्य भविष्य पुराणहरूमा कसरी बताइएको छ भने पार्वती माता चाहिँ शिवजीलाई वर प्राप्त गर्नका लागि इच्छित हुनुहुन्थ्यो, तर पार्वती माताका पिताजी पर्वतराज हिमालयले चाहिँ पार्वती मातालाई उता विष्णु भगवान्लाई दिने वा विवाह गरिदिने भन्ने कुरा नारदजीसँग सरसल्लाह गर्दै हुनुहुन्थ्यो। पहिलेदेखि पार्वती माता शिवजीलाई वर पाऊँ भन्ने एउटा मनोइच्छा राख्नुभएको थियो। त्यसो भएका कारणले गर्दा यो मन विपरीत भयो, पार्वती माताको इच्छा विपरीत भयो भनेर साथीहरूले हरण गरेर लिएर गएर अनकन्टार जङ्गलमा गुफामा राखेर लुकाएर अनि शिवजीको व्रत बसेका कारणले गर्दा शिवजी प्राप्त हुनुभयो भन्ने अर्थसँग, कथासँग जोडिएको प्रसङ्ग रहन्छ। अनि यहाँनिर कुरा एउटा बुझ्नुपर्ने कुरा के छ भने हामीले 16 वर्षसम्म धुवा मात्रै लिएर 64 वर्षसम्म चाहिँ पात पतिङ्गर मात्रै लिएर व्रत बस्नुभयो, कठोर व्रत बस्नुभयो भन्ने कथामा आउँछ। यो कसरी 16 वर्ष, कसरी 64 वर्ष, यस्तो कसरी हुन्छ, यो अलिकति अनौठो कुराकानी रहन्छ। हामी अहिले बस्छौँ पृथ्वीलोकमा। देवलोक छुट्टै छ, पितृलोक छुट्टै छ, ब्रह्मलोक छुट्टै छ। यिनीहरू लोकको कुराकानी के हुन्छ भने नि करेन्सी जस्तो कि हाम्रो 1 वर्ष चाहिँ त्यहाँको 1 दिन मात्रै हुन्छ एउटा लोकको। अब फेरि त्योभन्दा माथिल्लो लोकको चाहिँ त्यसको 1 वर्ष अर्को माथिल्लो लोकको 1 दिन हुन्छ। फेरि त्यो माथिल्लो लोकको 1 दिन चाहिँ अर्को त्योभन्दा माथिल्लो लोकको 1 वर्ष चाहिँ 1 दिन हुँदै हुँदै जान्छ। कहिलेकाहीँ हामीले सुन्ने गरेका छौँ नि, ब्रह्माजी चाहिँ टोइलेट जाँदा जाँदै उता रावण जन्मियो अरे भनेर सुन्नुभयो अरे, टोइलेटबाट फर्किँदा चाहिँ रावण मृत्यु भयो अरे भन्ने सुन्नुभयो अरे। यो करेन्सी चेन्ज जस्तो त्यो लोकको समयावधि र यो लोकको समयावधिमा फरक पर्छ। अमेरिकन डलर 1 बराबर हामी यहाँ यति भन्छौँ नि, त्यस्तै हो यो। त्यो समयको टाइमिङको अन्तरको कुराकानी हो यो यसरी बुझ्नुपर्छ। कसरी 64 वर्षसम्म पात पतिङ्गर मात्रै खाएर हाम्रो लोकमा हामीले हिसाब गर्दाखेरि त्यो बुझ्नुपर्छ। यो एउटा बुझ्नुपर्ने कुरा। दिव्य वर्ष, प्रकाश वर्ष होइन, ब्रह्मलोकको वर्ष होइन, यो लोकको वर्ष रहेको छ। यो यसरी बुझ्नुपर्छ। र सँगसँगै भाद्र शुक्ल पक्षको तृतीया तिथिलाई यो व्रतसँग जोडेर लिइन्छ भने दरो भएर खाने, दरो हुने गरी खाने भन्ने अर्थमा दर खाने। व्रतको ठिक अघिल्लो दिन दर खाने अनि भोलिपल्ट मजाले व्रत बस्न सकिन्छ। यो दर खाने प्रक्रियामा चाहिँ रात्रिको समयमा दर खाने प्रचलन रहन्छ, भोलिपल्ट मजाले व्रत बस्न सकियोस्, दरो हुन सकियोस् भन्नका लागि। र चामललाई गाईको घिउमा मजाले भुट्ने अनि दुध राखेर त्यसलाई पकाउने, त्यो ढकने भनिन्छ। खिर जस्तै हो। र यसको विशेषता के हुन्छ भने खाँदाखेरि हलुका जस्तो, शरीर हलुका भए जस्तो महसुस हुन्छ, तर यो अलिकति पच्नलाई गाह्रो हुने, समय लाग्ने जस्तो। खिर चाहिँ गिलो भए पनि खाएपछि अल्छी लाग्ने, निद्रा लाग्ने, एकदम गाह्रो हुने जस्तो हुन्छ। तर ढकने चाहिँ साह्रो हुन्छ, तर खाएपछि अल्छी लागे जस्तो हुँदैन। त्यसो भएका कारणले गर्दा पनि यो ढकनेलाई विशेष महत्त्व दिएर
दर खाने प्रचलनमा राखिएको छ। अन्य पनि खिर पनि खाइन्छ, सेलरोटी पनि खाइन्छ, अन्य चिज पनि खाइन्छ, केरा पनि खाइन्छ, यो पनि विधान रहेको छ। तर दरो हुने गरी खाने चाहिँ ढकने विशेष रहेको छ, यो कुरा रहेको छ। र यो हरितालिका तीजको व्रत बसियो भने चाहिँ अखण्ड सौभाग्यवतीको अर्थमा र इच्छित वर प्राप्त हुनका लागि वा आफूले चाहे जस्तो सुयोग्य यही भन्ने नभएर यस्तो किसिमको गुणवान पति प्राप्त होस् भन्नका लागि लिइने विशेष व्रत हो। महिलाका लागि, केटीका लागि, कन्याका लागि, विवाहितले पतिको दीर्घायुका लागि, अविवाहितले योग्य पति प्राप्त होस् भन्नका लागि भनेर यसरी पुराणहरूमा उल्लेख गरेको पाउँछौँ हामी। र यो दिनमा अन्य पक्षहरू रहेका छन्, नाचगानसँग सम्बन्ध राखेर, दुःख सुखका कुराहरू साटासाट गर्ने कुरासँग राखेर, माइत जाने अनि माइतका आफन्त इष्टमित्र गाउँघर छरछिमेकका व्यक्तिहरूसँग भलाकुसारी गर्ने, यो पक्ष पनि एक विशिष्टतम पक्ष रहेको छ यो तीजको। सँगसँगै साङ्गीतिक माहौलमा पनि अहिले पछिल्लो समयमा केही महिना अगाडिदेखि नै साङ्गीतिक माहौल, तीजका गीतहरू निकाल्ने एउटा व्यावसायिककरण भएको छ। यो पनि एउटा राम्रै मान्नुपर्छ। अर्को कुरा, विभिन्न समयमा अहिले तीजका कार्यक्रमहरू 1 महिना अगाडिदेखि कार्यक्रमहरू राख्ने प्रचलन रहेको छ। रेस्टुरेन्टहरूमा, ब्याङ्क्वेटहरूमा पनि तीजका कार्यक्रमहरू राखेर व्यावसायिक यसको सञ्चालन भइरहेको छ। यसलाई पनि राम्रो मान्नुपर्छ। राजनीतिक भेटघाटका लागि तीजको दर खाने भन्ने हिसाबमा भेला गरेर राजनीतिक भेटघाट यो पनि हुन्छ। यी सबै कुराले गर्दा व्यवसायमा पनि आर्थिक, सामाजिक, व्यावसायिक यी सबै कुरामा धार्मिक आध्यात्मिक छँदैछ। अब पहिला व्रत बसिन्थ्यो, कोठामा बसिन्थ्यो, घरमा बसिन्थ्यो, आफन्त इष्टमित्रसँग रमाइलो गरेर होस् वा भगवानको पूजाआजा आराधना गरेर होस् त्यसरी तीज मनाइन्थ्यो भने अहिले यसको अलिकति परिवर्तन भएर नाचगानसँग, भेटघाटसँग, आर्थिक कुरासँग, होटल रेस्टुरेन्टसँग, खानेकुरामा अलिकति विकृत अवस्था पनि आएको छ। यसलाई पनि विचार गर्नुपर्छ। तीजकोमा के खाने के नखाने, हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, हाम्रो परम्परा के हो, बाहना राख्ने तीजको अनि खाने अर्कै थोक, यसले अलिकति गाह्रो बनाएको छ। तर यसलाई थोरै ध्यान दिनुपर्छ। यति कुराकानी हामीले योसँग सन्दर्भ जोड्यौँ। पहिला व्यङ्ग्य पनि गाइन्थ्यो र श्लोक पनि गाइन्थ्यो। आमाहरूले श्लोक गाउनुहुन्थ्यो, परिचय पनि श्लोकमै दिने, परिचय पनि श्लोकमै माग्ने, यस्तो प्रचलन रहेको थियो। यो हामीले सम्झन योग्य पक्ष रहेको छ तीजसँग जोडेर। अब हरितालिका तीजसँग जोडेर व्रत विधानलाई हेर्ने हो भने विशेष गरेर बिहान स्नान गर्ने। तपाईँले स्नान गर्दा नदी तलाउमा वा घरैमा पनि स्नान गर्ने। स्नान गरिसकेपछि सङ्कल्प भन्छ, म व्रत बस्दैछु, यो व्रत यथाशक्ति यथाविधि, मेरो शक्ति अनुसारले, विधि अनुसारले म बस्छु भनेर सङ्कल्प लिने। र बेलुका देवालयमा वा नदी तलाउमा, नदीको किनारमा वा घरैमा पनि शिव पार्वतीको, शिव परिवारको पूजा गर्ने। हामी शिव परिवारको पूजा जस्तो हामी कामना गर्छौँ। श्रीमान श्रीमती, छोरा छोरी सबैजना मिलेर, होइन, वाहन गाडी घोडा सबै होस् भन्ने चाहन्छौँ। ब्रह्माजीको श्रीमतीको लेखाजोखा छैन, विष्णु भगवानका श्रीमती हुनुहुन्छ लक्ष्मी माता, तर सन्तानको लेखाजोखा छैन भनेपछि हामीले चाहिने परिवार, वाहन, सवारी साधन, घर, इष्टमित्र, नाता गोता यी सबै भएका कारणले गर्दा शिव परिवारको विशेष पूजा आजा आराधनाले चाहिँ हामीलाई पारिवारिक माहौल, पारिवारिक किसिमको, एक किसिमको झै झगडा मुक्त समाज, झै झगडा मुक्त परिवार बनाउनमा निर्माण गर्दछ, सहयोग गर्दछ। यसो भएका कारणले गर्दा हामी गृहस्थले, घर परिवारमा रमाउनेले शिव परिवारको विशेष पूजा आजा गर्नु विशेष राम्रो हुन्छ। यहाँनिर कुराकानी जोडिन्छ। शिव परिवारको वाहनका लागि, शिव परिवारका सदस्यहरूकोमा यस्तो मेलमिलाप रहेको छ नि। कहाँ पर्वतराज राजाकी छोरी पार्वतीलाई कहाँ मसान घाटमा बस्ने शिवजीले मिलाएर राख्न सक्नुभएको, हामी यस्तो सक्नलाई हामीलाई आशीर्वाद दिनुहोला। आफ्नो वाहन गोरु छ, पार्वती माताको वाहन सिंह छ, उसले भेट्ने बित्तिकै सक्छ, तर पनि मिलाएर राख्न सक्नुभएको छ। हेर्नुहोस् त, यसो भएका कारणले गर्दा यो पारिवारिक माहौललाई पनि सृजना गर्नका लागि शिव परिवारको पूजा विशेष मानिन्छ। यो हरितालिका तीजमा बालुवाको शिवलिङ्ग बनाउने, पूजा गर्ने यो अर्को अलग विधान रहेको छ। यसरी पनि गर्न सकिन्छ। जे होस्, शिव परिवारको पूजा गर्ने। र सँगसँगै यो धर्म सिन्धु सार नाम गरिएको पुस्तकमा यो शिव परिवारको पूजा गर्ने क्रममा सम्झनै पर्ने मन्त्र अथवा स्तुति भनेर बताइएको छ।
हरितालिका तीजको दिनमा विशेष गरेर शिव मन्दिरहरूमा, देशभरका शिवालयहरूमा अत्यन्त भिड, नेपालको आराध्य देव पशुपतिनाथ भगवानको शरणमा दर्शन गर्न जाने, घुम्न जाने, फिर्न जाने, रमाइलो गर्ने, नाचगान गर्न जानेको यति धेरै भिड हुन्छ र अन्य समयमा भन्दा हरितालिका तीजको बेलामा त्यहाँनिर विभिन्न सञ्चार माध्यमहरूले दिनभर जस्तो प्रत्यक्ष प्रसारण गरिरहेका हुन्छन्। टेलिभिजनले, रेडियोले, विदेशका पत्रकारहरूले पनि त्यहाँको माहौललाई खिचिरहेका हुन्छन्, नाचगान भइरहेको हुन्छ त्यहाँनिर। र विशेष गरेर बिर्सनै नहुने एउटा स्तुति रहेको छ हरितालिका तीजका बारेमा। यो धर्म सिन्धु सार नाम गरिएको पुस्तकमा यसका बारेमा उल्लेख गरिएको छ। मन्दारमाला कुलितालकायै कपालमालाङ्कित शेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। यो स्तुति चाहिँ गाउनै पर्छ भनेर यो विशिष्ट पुस्तकमा लेखिएको छ। यो दिनमा शिव पार्वतीको स्तुति हो। यो विशेष गरेर पूजा विधि अन्तर्गतमा हामीले छुटाउनु नहुने दियो, कलश, गणेश। हरेक पूजामा शिव पार्वतीको पूजा हो, शिव परिवारको पूजा हो। यो हरितालिका तीजसँग जोडेर व्रतको विधान अन्तर्गतमा तपाईँले 3 किसिमका व्रत लिन सक्नुहुन्छ। यो व्रतको विधान अन्तर्गतमै पर्दछ निराहार, फलाहार, पानी पिएर वा फल ग्रहण गरेर भन्ने अर्थमा। र यही धर्म सिन्धु सारमा के पनि बताइएको छ भने सर्वतः आत्मानं गोपायत, यसरी बताइन्छ जसरी भए पनि स्वास्थ्यको रक्षा गर्नै पर्छ। तपाईँको आफ्नो स्वास्थ्यको रक्षा गरेर, आफ्नो स्वास्थ्यलाई विचार गरेर अनि व्रत बस्नुभयो भने राम्रो हुन्छ। यो कुरा विचार गर्नु होला। अनि सँगसँगै स्कन्द पुराणमा बताइएको छ कि व्रत भङ्ग नहुने खानेकुराहरू भनेर बताइएको छ। के बताइएको छ भने अष्टौ तान्यव्रतज्ञानी आपो मूलम फलम पयः हविर्ब्राह्मणकाम्या च गुरुर्वचनमौषधम, यसरी बताइन्छ। जल, सक्खरखण्ड, पिँडालु, कन्दमूलहरू, आँप, अम्बक, केरा, फल, दुध र हवनीय वस्तु, हवन गर्न योग्य वस्तु र गुरु ब्राह्मणको वचनद्वारा ल यो खानुहुन्छ भनिएका चिजहरू खाँदाखेरि व्रत भङ्ग हुँदैन भनेर बताइएको छ भने त्यही अन्तिममा के बताइएको छ भने औषधम, औषधि खाँदा पनि व्रत भङ्ग हुँदैन। यदि तपाईँ बिरामी हुनुहुन्छ भने कुनै औषधि नियमित लिनुभएको छ भने त्यसले व्रत भङ्ग गर्दैन, यसरी बुझ्दा हुन्छ। फेरि तपाईँ अशक्त हुनुहुन्छ भने यसरी कठोर व्रत लिनु हुँदैन। आफूले आफ्नो स्वास्थ्यलाई रक्षा गरेर व्रत बस्नुपर्छ। यही बताइएको छ, अघि पनि हामीले जोडेका थियौँ। सर्वतः आत्मानं गोपायत, कुनै पनि हालतमा स्वास्थ्यको रक्षा गर्नुपर्छ भनेर बताइएको छ। यो रह्यो हरितालिका तीजका व्रतका बारेमा। र सँगसँगै यसको ठ्याक्कै भोलिपल्ट आउँदैछ गणेश चौथी। मङ्गल चौथी एउटै पर्छ, किनभने गणेश चौथीसँग जोडिएर यसको विधान अन्तर्गतमा के बताइएको छ भने रवि भौमवार योगे प्रशस्ता भनेर धर्मसिन्धु सारमा लेखिएको छ। आइतबार र मङ्गलबारको दिनमा चौथी तिथि पर्यो भने त्यो विशेष राम्रो हुन्छ भनेर बताइन्छ। र यो मङ्गल चौथी व्रत पनि यही तीजसँग जोडिएर ठ्याक्कै तीजको भोलिपल्ट पर्छ भने फेरि त्यसको ठिक भोलिपल्ट ऋषि पञ्चमी पर्छ। अरुन्धतीसहित सप्त ऋषिको पूजाआजा गर्ने र विशेष गरेर ऋतुवती महिला कन्याहरूको वर्षभरिमा महिनावारी भएको बेलामा जानेर होस् अन्जानमा होस् गरिएको दोषको क्षमा माग्नका लागि लिइने विशेष प्रकारको व्रत हो। यो स्नानसँग ठुलो महत्त्व हुन्छ। कसरी स्नान गर्ने भन्ने कुरासँग, शरीरको शुद्धिकरण कसरी गर्ने भन्ने कुरासँग, पाप नष्ट कसरी गर्ने भन्ने कुरासँग जोडिएको हुन्छ भने यो पञ्चमी व्रत चाहिँ सा मध्याह्न व्यापनी ग्राह्या भन्छ। मध्याह्न व्यापनीलाई ग्रहण गर्नुपर्छ भनेर बताइएको छ। यस अर्थमा यसपालि तीजको व्रत लिने क्रम चाहिँ भदौ महिनाको 31 गतेको आइतबारको दिनमा राति दर खाने दिन, राति दर खाने। त्यसको भोलिपल्ट असोज महिनाको 1 गते सोमबारको दिनमा हरितालिका तीज व्रत बस्ने। अनि त्यसको भोलिपल्ट चाहिँ 2 गते मङ्गलबारको दिनमा मङ्गल चौथी व्रत पनि पर्दैछ, ऋषि पञ्चमी व्रत पनि पर्दैछ एकै दिनमा। यसरी यस पक्षको विधान रहेको छ, किनभने पञ्चमीलाई सा मध्याह्न व्यापिनी ग्राह्या भनेर बताइएको छ भने गणेश चौथी चाहिँ
रवि भौमवार योगे प्रशस्ता यसरी बताइएको छ। यो भएका कारणले गर्दा यी दिनहरू धेरै विद्वान गुरुहरूले छलफल गरेर सरसल्लाह गरेर निकालिएको विधान हो। यो पञ्चाङ्गहरूमा लेखिएको तपाईँ पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र सँगसँगै यो वर्ष यही हरितालिका तीजमै जोडिएर 1 गते सोमबारको दिनमा विश्वकर्मा पूजा रहन्छ। विश्वकर्मा पूजा चाहिँ गतेका आधारमा मनाइन्छ र यो वर्ष चाहिँ विश्वकर्मा पूजा यही तीजसँग जोडिएर आयो। अन्य वर्षमा यसरी सधैँ आउँदैन। यो कुरा पनि रहेको छ। कल कारखाना, मेसिन, सामग्रीहरू वा क्यालकुलेटरहरू पनि मेसिन हुन्। फलामका औजारहरू, यी सबै चिजको पूजाआजा गर्ने, यी पनि हाम्रा देवता स्वरूप हुन्, यिनले हामीलाई सहयोग गरेका छन् भनेर यस्तो कृतकृत्य रहने परम्परा हो। संस्कृत परम्परा, पूर्वीय दर्शन, सनातन परम्परा, धर्म संस्कृति परम्परा, यो परम्परामा आत्मसात गर्दै यिनको पूजा गर्दै सम्मान गर्ने मनाइने यी सबै पर्वको, तीजको, मङ्गल चौथीको, विश्वकर्मा पूजाको, ऋषि पञ्चमीको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। अन्तिममा एउटा कुरा जोड्छौँ, यी विभिन्न किसिमका व्रतहरू बेला बेलामा आउनु भनेका यो चाहिँ तपाईँ हामीलाई राखिएको ल्याब टेस्ट हो। तपाईँ हाम्रो शरीर कतिको दह्रो छ कि कमजोर छ। डर खाएर भोलिपल्ट व्रत बस्न सक्ने किसिमको छ भने तपाईँको शरीर दह्रो छ, स्वस्थ छ, किन ल्याब त थिएन। तपाईँको ब्लड टेस्ट गर्ने, कल्चर टेस्ट गर्ने, युरिन टेस्ट गर्ने कुनै ल्याब त थिएन त्यो बेलामा। भनेपछि यो व्रतहरूले चाहिँ तपाईँलाई थाहा हुन्छ कि तपाईँ यति कमजोर छु वा बलवान छु, म सक्छु, टिक्छु भन्ने किसिमको ज्ञात दिन्छ व्रतहरूले। थामिन्छ कि थामिँदैन भन्ने कुरा, मन मस्तिष्क थामिन्छ कि थामिँदैन, भगवानको नाम जान्छ कि जाँदैन, वा भगवानको कृपा तपाईँलाई छ कि छैन भन्ने कुरा। कृपा छैन भने तपाईँलाई व्रत बस्न मन लाग्दैन। पहिलो कुरा, म त सक्दिनँ होला, नखाइ त कहाँ सक्छु होला जस्तो लाग्छ, डर लाग्छ। अब कोही मान्छे यही दिनमा नखाइ पनि बस्न सक्छन्, कति तन्दुरुस्त हुनुहुन्छ, दिनभर लाइनमा बस्न सक्नुहुन्छ। भगवानको कृपा छ भने तपाईँलाई मन पनि लाग्छ, जागृति पनि हुन्छ, व्रत बस्दा केही पनि हुँदैन। भगवानको कृपा पनि छैन भने मन पनि लाग्दैन, डर पनि लाग्छ, अनि बिरामी पनि हुनुहुन्छ। अनि त्यसो भएपछि ए थाहा भयो म अलिक कमजोर रहेछु, म अलिक त्यति डह्रो छुइनँ भन्ने कुरा पनि प्रष्ट हुन्छ। ल्याब टेस्टबाट रिपोर्ट आउँछ तपाईँको कि तपाईँ कमजोर हुनुहुन्छ, पक्का पक्की हो, तपाईँ कमजोर मान्छे हो, भगवानको कृपा तपाईँलाई कम छ। यसरी बुझ्नु पर्यो। यस्तो अवस्थामा तपाईँले सेवा गर्न सक्नुहुन्छ, गृहदेखिको सेवा गर्न सक्नुहुन्छ, चराचुरुङ्गीको सेवा गर्न सक्नुहुन्छ, बोट बिरुवाको सेवा गर्न सक्नुहुन्छ। हे भगवान्, मलाई अलिकति कृपा बढाइदिनु पर्यो। बोट बिरुवामा गोडमेल गरेर हुन्छ कि कसरी हुन्छ कि आफ्नो शक्ति आर्जन गर्नका लागि, दह्रो हुनका लागि यसरी गर्नु पर्यो। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा यो हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म तुलसी भारद्वाज निरौला अनि हाम्रा प्रविधिमा साथ दिनुहुने विशाल आचार्य अनि अन्य साथीहरू सबैमा हार्दिक धन्यवाद। हामीलाई तपाईँ सुनेर साथ दिनुहुन्छ, कुन ठाउँबाट सुनेर साथ दिनुहुन्छ हामीलाई कमेन्टमा लेख्नुहोला। तपाईका लागि हामी अझ उत्कृष्ट कुराहरू राख्दै अगाडि बढ्नेछौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा हामी हाम्रा कुराहरू राख्दै आएका छौँ। नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो हामीले खोजबिन अनुसन्धान गरेर राखेका कुराहरू तपाईँलाई मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।